देशको राष्ट्रिय भाषा भनेको हिन्दी भाषा हो र हिन्दी भाषालाई पनि हामीले सिक्नु पर्छ हुन त मैले स्कुलमा हिन्दी भाषा पढ्ने त्यस्तो मौका पाएन हामीले क्लास 8 सम्म पढ्यौं त्यसपछि क्लास 9 तिर हामीले नेपाली प्रयोग गर्यौं नेपाली भाषा पढ्यौं तर मलाई महसुस हुन्छ जब राजनीतिमा आएपछि हामी राष्ट्रलाई जहिले पनि अगाडि राखेर शिरमा राखेर काम गर्नुपर्छ त्यसले गर्दा हिन्दी भाषा बोल्ने हामीले कोसिस गर्नुपर्छ त्यसले गर्दा म प्राय प्राय त्यहीँ पनि गयो भनेदेखि राष्ट्र स्तरको कुनै पनि सभाहरू बोल्नु सभाहरूमा बोल्नु पऱ्यो भनेदेखि म हिन्दी भाषामा बोल्ने कोसिस गर्छु अनि हुनसक्छ मेरो ग्रामेटिकल मिस्टेक होला म ग्रामेटिकली हिन्दी भाषा पर्फेक्ट बोल्नु नसक्ला तर यो मेरो राष्ट्र भाषा हो अनि मैले यो विषयलाई मैले उत्तर पूर्व राज्यहरूको सभामा मैले सिओममा पनि राखेको थिएँ हामीले राष्ट्र भाषा हिन्दीलाई हामीले प्राथमिकता दियो भनेदेखि राम्रो हुन्छ होला र हामी सबैको भाषा भए त्यसैले हाम्रो स्वामी दयानन्द सरस्वतीजीले पनि हिन्दी भाषालाई प्राथमिकता दिनुभएको छ र आज हेर्नुहोस् उद्घोषिका परिजीले जो अहिले एसिस्टेन्ट डिस्ट्रिक्ट कलेक्टर हुनुहुन्छ उहाँले नेपाली भाषा बोल्नुहुन्छ उहाँले हिन्दी भाषा त पर्फेक्ट उहाँले है हिन्दी भाषा त उहाँले पढ्नु भएकै हो हिन्दी भाषा पर्फेक्टली बोल्नुहुँदैछ भने उहाँले इङ्ग्लिस भाषा पनि बोल्नुहुन्छ भने हामीले पनि यो सिक्ने कुरा र कुनै कसैको भाषा सिक्दा गल्ती हुँदा तपाईँलाई यो गल्ती भयो भने हुँदैन तपाईँलाई जुन भाषा हानि अथवा पुग्न छ त्यो सिक्नु अति नै आवश्यक छ अनि यही कुरा तपाईँहरूसँग सबैमा आएका दाजु राज्य सरकारको तर्फबाट कि हामीले आफ्नो राष्ट्रिय भाषालाई बोल्नुपर्छ अनि आफ्नो राज्य भाषालाई पनि बोल्नु यो होइन राष्ट्र भाषा सिक्ने हिन्दी भाषा सिक्ने अनि भोटे लेप्चा नेपाली बोल्ने होइन राष्ट्र भाषा पनि बोल्नु पऱ्यो हामी बाहिर गयो भने हिन्दीमै त जाने नजाने खोकिहाल्छ आजको एकजना माथि पञ्चायत आधार पञ्चायत हो या स्याटको एकजना सदस्यले एउटा राम्रो प्रकारले हिन्दी भाषामा नेपाली उहाँले बोल्नुहुन्छ त्यो हाम्रो राज्य भाषा खुसी लाग्यो किन राष्ट्र भाषा हो हाम्रो त्यसैले गर्दाखेरि हामीले आफ्नो भाषा राष्ट्र भाषालाई विकसित गर्ने हामी लक्ष्यतिर जानुपर्छ अगाडि बढ्नुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु अनि स्वामीजीले समाजका व्याप्त कुरीतिहरू जस्तै बालविवाह र सती प्रथाको घोर विरोध गर्नुभयो भने विवाह पुनः विवाह गर्न पाउने विषयको वार्तालाप गर्दै जनमानसमा जागरूकता बुझाउनु भएको थियो स्मरण रहोस् त्यस समयको कठिन सामाजिक बन्धन अघि विवाहले फेरि विवाह गर्न नपाउने चलन गर्न पाउने चलन थिएन यो तपाईँ सबैलाई सबैलाई थाहा छ सबै धर्मलाई सम्मान गर्ने साथै आपसमा मिलेर बस्ने एकता र अखण्डताको सन्देश उहाँले दिनुभएको छ भने आपसमा वर्ण भेदको उहाँले घोर विरोध गर्नुभएको छ नारी शिक्षा विषय स्वामीजीले धेरै वार्तालाप गर्नुभएको थियो उहाँको भनाइअनुसार नारी जाति समाजका आधार हुन् उनीहरू शिक्षित हुन त अति आवश्यक छ माता शिक्षित अनि विवेकशील भए परिवारले उन्नति गर्नेछन् भन्ने उहाँको मुख्य भनाइ थियो उहाँले 30 अक्टोबर 1843 परमदान प्राप्त गर्नुभयो देशको एउटा देशभक्त सपुतलाई गुमाएका पनि उहाँले दिएका शिक्षा दीक्षा आज पर्याप्त जीवन छन् अनि हामीलाई पथ प्रदर्शन गरिरहेका छन् उहाँको असमय निधन भएको हो भने आफ्नो जीवनकालभरि भनौँ 59 वर्षको उमेरसम्म उहाँले राष्ट्रमा व्याप्त कुप्रथाको विरोध गर्नुभयो प्राचीन धर्मशास्त्रहरूलाई पुनर्जीवित गर्नुभयो भने वेदको रहस्यबारे राष्ट्रलाई जागरुक गराउनुभयो साथै आर्य समाज स्थापना गरेर देश दुनियाँलाई सामान्यता शिष्टाचार सत्कर्म शिक्षा साथै धर्मको मार्ग बताइदिनुभयो उहाँको स्वभावमा स्वास्थ्य विचारधारा थियो यद्यपि कुप्रथा र तानाशाही शासनको पुगेर विरोध गर्ने क्षमता उहाँमा थियो आज उहाँले देखाएको बाटोको अनुसरण गर्दै देशमा धेरै प्रगतिमूलक कार्यहरू भएका छन्।